तपाईँको घरतिर त्यस्तो एज एन आर्टिस्ट त हामीलाई कहिले पनि चित्त बुझ्दैन. अहिले भिडियो हेर्दाखेरि पनि ए यति बेला यस्तो भयो भने यति बेला यस्तो भयो भने जस्तो लाग्छ होइन. तर चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्यो त्यही अनुसार नै थाहा हुन्छ रेस्पोन्स हुन्छ होइन. अनि अहिलेसम्म त राम्रो रेस्पोन्स आएछ फर्स्ट सङ्गको. अब तपाईँहरूको जस्तो रियाक्सन थियो त्यो अहिले सङ्ग हेरेर पनि लाइफ राम्रो रियाक्सन आयो भने चाहिँ खुसी गाह्रो त केही पनि भएन. प्लस हामीलाई के गर्दा चाहिँ कम्फर्टेबल हुन्छ काम गर्नु आफू एकदम एकदम कम्फर्टेबल हुन्छ. ओभरसिजमा जानु त्यहाँदेखि कस्तो थियो गाह्रो त गाह्रो थियो. एकदम एक्टिभ थियो हाम्रो स्केड्युलै एकदम एक्टिभ थियो. सुटिङ सो अब त्यही थियो नि बिहानदेखि बेलुकासम्म इट वाज काइन्ड अफ लस्ट. इभन त्यो फिल्ममा चाहिँ सिक्वेन्स के हो कति दिन लगाएर सुट गर्नुभयो एक्चुली जसरी ओपनअप भएर जसरी त्यो रिलेसनसिप प्रेजेन्ट गर्न खोजेको छ एन्टायर स्टोरी नै त्यही चिज डिपेन्ड हुन्छ. ब्रेकअप इज अल अबाउट द्याट रिलेसनसिप उनीहरूले जुन सेयर गर्छ र त्यो रिलेसनसिप चाहिँ मोर अफ क्याजुअल रिलेसनसिप अनि त्यो रिलेसनसिप चाहिँ कसरी अगाडि बढ्छ अनि विकासमा हुन्छ भनेर हो. अनि यो सङ्ग इज पार्ट अफ द्याट. जस्तो सङ्गमा हेर्दाखेरि देख्नु पनि सक्नुहुन्छ केटा चाहिँ त्यो सुरुदेखि नै हुन्छ नि इज लस्ट इन टू द्याट आफ्नो सोचको छ हुन्छ नि. अनि केटी चाहिँ सी इज भेरी फर्मल के अरे क्याजुअल हुन्छ नि त्यस्तो खालको रिलेसनसिप सङ्गमा पनि देख्न सकिन्छ. सो यो सङ चाहिँ त्यही जर्नीको पार्ट हो. सो स्टोरी चाहिँ अब कोर्स हुन्छ नि जे यो सङ त्यो किसिनहरू राखेर पनि त्यो प्रेजेन्ट गर्दाखेरि हुन्छ नि त्यसरी प्रेजेन्ट गरेको रिजन पनि त्यही थियो एउटा अहिले एउटा स्टोरीको उसलाई सेन्सलाई चाहिँ क्यारी गर्छ त्यो स्टोरीको स्टोरीको एसेन्स चाहिँ अगाडि आओस् हामीले फिल्मको ट्रेलर लिएर आउनुभन्दा अगाडि नै एक पिस एउटा सडन दिमागमा भएन एउटा आइडिया आओस् त्यो सिन गर्दा केटालाई अनि लजाउनु पर्ने कारण पनि थिएन. बहिनी बहिनी जस्तो भनेको हुन्छ नि जस्तो फर्स्टमै उहाँहरूलाई स्क्रिप्ट दिँदाखेरि नै माई फर्स्ट क्वेसन वाज स्क्रिप्ट पढिसकेपछि हुन्छ नि मेरो फर्स्ट क्वेसन चाहिँ अब उहाँहरू चाहिँ त्यो ह्याप्पी हुन्छ नि जस्तो खालको बिकज इट वाज नट ओन्ली हुन्छ नि त्यो किसिङ राखौँ न भनेर राखेको छैन त्यही चिजले चाहिँ स्टोरीलाई कनेक्ट गर्ने भएको होइन. अनि त्यो ओके विथ इट जुन त्यसले गर्दाखेरि चाहिँ अनि त्यो नजाउनु गर्ने अनि सेटमा गइसकेपछि जस्तो सिन गर्दै हुन्छ नि जसरी डायलग बोल्छ त्यसरी नै हुने गर्छ जसरी डायलग बोल्छ पर्फर्म गर्छ सिनमा अनि इमोसनमा छिरेर जसरी एउटा क्यारेक्टर प्ले गर्छ त्यो सिनहरूमा पनि त्यसरी नै उनीहरू क्यारेक्टरमा छिरेर त्यो इमोसन्सलाई पदार त्यो पदार्थ मुभी आसमान जी प्रेममा ब्रेकअप किन हुन्छ
कुरा नमिल्यो त्यस्तै भयो भने भेटो शिल्पाजीलाई के लाग्छ धेरै रिजनहरू सबै सबै आफ्नो कारण मेरो त डिफ्रेन्ट पर्सनालिटिजहरू छ कति कुरा गर्छ कति कुरा त्यही कारण सबैभन्दा धेरै ज्ञान त डाटा छ मेरो प्रश्न छ यो अगाडि रिलिज भएको गीतले तपाईँले सोचे जस्तो कतिको सफलता हात पार्यो एउटा भित्री भित्री रिभ्यू हुन्छ नि मनभित्रको रिभ्यू कि बाहिर बाहिर अगाडि त पुरा भनिन्छ भित्री रिभ्यू भन्नु होला कतिको सफलता हात पार्यो होइन भित्री रिभ्यू हेर्दाखेरि मेरो लागि चाहिँ त्यो कम्प्लिटली सक्सेसफुल छ यति केही भने मैले मेरो लागि सबभन्दा बिगेस्ट च्यालेन्ज वाज कुनै पनि कुरामा एउटा सङ्गको हुन्छ नि आफ्नै एउटा ओरा हुन्छ आफ्नै एउटा त्यो मान्छेहरूको मन मस्तिष्कको एउटा इमेज हुन्छ अनि त्यो ब्रेक गर्न चाहिँ साँच्चै गाह्रो हुन्छ कि रिमेक गर्दाखेरि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज चाहिँ कुनै पनि सङ्गलाई रिमेक गरेर म आफ्नो भर्जनमा चाहिँ केही नयाँ चाहिँ स्टार्ट गरेर आफ्नो भर्जनमा प्रेजेन्ट गर्न खोज्दाखेरि त्यो एउटा पार्ट चाहिँ च्यालेन्जिङ हुन्छ अनि मलाई एकदमै डर चाहिँ लागिरहेको थियो जस्तो त्यो सङ्ग रिलिज गर्ने दिन पनि अब प्रिडी नहोस् मलाई फर्स्ट टाइम रिलिज गरे जस्तो लाग्यो युएस आर्मा चाहिँ मेरो चाहिँ त्यही रेस्पोन्स र रियाक्सन चाहिँ मान्छेहरूको कस्तो आउँछ मतलब द वे अडियन्सहरूले जसरी लिनु भयो त्यो सङ्गलाई आइएम रियली ह्याप्पी हुन्छ नि मेरो लागि त्यही सक्सेस थियो जस्तो खालको फिडब्याक आयो मलाई त्यो सङ्ग आफैमा पनि आफ्नो टाइमको कलेज सङ्ग हुन्छ नि आफैमा अमेजिङ छ अनि त्यो सङ्गको एउटा मेमोरीलाई ब्रेक गर्न अनि त्यो पनि फेरि सेम अब जुन सरोज दाई त लास्ट टाइम त्यो सङ्गमा फिचर गर्दाखेरिमा त्यो सरोज दाई नै यतापट्टि पनि ल्याएर हुन्छ नि लट अफ थिङ्स च्यालेन्जिङ तर जस्तो खालको रिस्पोन्स आयो त्यो आफ्नो जस्तो ब्रेकअप भित्र पनि निर्माता र निर्माणको एउटा ब्रेकअप निस्किहाल्छ यो ब्रेकअप हुँदा हुँदै तपाईँले अर्को एउटा चाहिँ निर्माता पनि गर्नुहोस् त्यसको आवश्यकता किन भयो फर्स्ट त्यो आवश्यकता चाहिँ हल्लाको हिसाबमा हेर्ने हो भने चाहिँ ब्रेकअपको फाइनेन्सियल ब्याकअपका लागि चाहिँ अनाउन्स भएको त्यो कुराहरू चाहिँ ट्रु लाइक मलाई किन भन्दाखेरि ब्रेकअपको फाइनेन्सियल ब्याकअप यो पोइन्टमा हुन्छ नि त्यो ब्रेकअपलाई फाइनेन्स जेनेरेट गर्नु पनि केही छैन फर्स्ट अर्को त्यो जुन नेक्स्ट मुभीको युजहरू जुन आयो अहिलेसम्म मैले आफैले कहिले आएर अगाडि कम्पनी स्टेटमेन्ट दिएको थिएन त्यो नदिएको रिजन चाहिँ हो इट्स ट्रु आइम डुइङ मुभी विथ प्रदीप र सामरागी तर नेक्स्ट इयर अनि मैले अहिलेसम्म आएर अफिसमा स्टेटमेन्ट कतै पनि नदिएको म नबोलेको रिजन पनि एउटा त्यही हो मैले जस्तो मलाई जतिले पनि फोन गर्नुहुन्थ्यो मैले उहाँहरूलाई पनि त्यही भन्ने गर्थेँ एटलिस्ट अहिले ब्रेकअप मेरो रिलिज हुन्छ जाने जे जति पनि कन्सन्ट्रेसन म यताखेरि यतैतिर गर्न चाहन्छु पब्लिसिटीको कुरामा पनि हुन्छ नि इट्स नट टक अबाउट द्याट प्रोजेक्ट अहिले जतिखेर टाइम आउँछ त्यतिखेर कुरा गरौँ अहिले चाहिँ ब्रेकअपकै कुरा गरौँ यसरी पनि भन्ने गरेका छौँ त्यो तपाईँले भने त्यो कुरा तपाईँलाई नेपाली सिनेमामा लभ स्टोरी सिनेमा बनाउन माहिर डिरेक्टर मान्छ अनि माइन्ड चाहिँ हेर्नुहोस् सिरियसली भने एज अ फिल्म मेकर माइन्ड हुनलाई त्यो गर्नलाई सायद त्यो बेसी नै टाइम लाग्छ कतिसम्म हुन्छ भन्दाखेरि सायद अहिले लाइफ टाइम भोलि अचिभ गर्न सकिन्छ हुन्छ इट्स अ लर्निङ प्रोसेस नट ओन्ली अब रोमान्टिक फिल्म लभ स्टोरिज म त एज अ फिल्म मेकर जतिसक्यो आफूलाई स्कुल गर्न चाहन्छु बेसी गर्नुपर्ने फिल्म आउँछ होइन तर साझामा जस्तो लभ स्टोरी सिनेमाहरू धेरै बने होइन लभ स्टोरी सिनेमा बनाउन एकदमै चुनौती हुन्छ भन्ने अरू स्टोरीभन्दा लभ स्टोरी बनाउन एकदमै चुनौती नै हो भन्नु तपाईँ कसरी बनाउनुहुन्छ फिल्म बनाउँदाखेरि तपाईँको चुनौती फेस कसरी गर्ने एभ्री टाइम जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु म जस्तो जेरी सुट गर्दाखेरि सुट गर्नुभन्दा अगाडि फेरि म प्रिमियर बसाएर अनि साथीभाइहरूसँग बसेर त्यतिखेर स्क्रिप्टहरू डिस्कस गर्दैन उसँग हुँदैन जसलाई पनि अनि त्यो इन्टायर स्क्रिप्ट सुनाइसकेपछि दुईवटा चिज आउँथ्यो जेरीको बेलामा फर्स्ट एउटा स्टोरी एकदमै सिम्पल भयो होइन अर्को मुस्ताङ किन सुट गर्न जाँदा मुस्ताङ सबले सुट गरिसक्यो भन्ने टाइपको क्वेसन छ अनि म त्यतिखेर पनि एउटै कुरा भन्ने हुन्छ फर्स्ट स्टोरी जति नै सिम्पल भयो भने फिल्म इज नट अबाउट स्टोरी हुन्छ नि आर्ट अफ स्क्रिन प्ले अनि त्यो स्क्रिन प्ले चाहिँ मेरो लागि म इम्पोर्टेन्ट हो
स्टोरी भन्दा पनि मैले स्टोरी त म खोज्यो भनेदेखि सबै स्टोरी तर इट्स अल अबाउट हाउ यु प्रेजेन्टेड हाउ यु एक्जिक्युटेड अनि त्यो स्क्रिन प्ले चाहिँ मुभीको कसरी जोडेको छ द्याट इज मोर इम्पोर्टेन्ट अनि जस्तो मुस्ताङको केसमा चाहिँ सबले क्वेसन गर्नुहुन्थ्यो मुस्ताङै किन गर्नु पऱ्यो मुस्ताङै किन गर्नु पऱ्यो अनि मैले कति भिडियो सुट भइसकेको छ कति भिडियो सुट भइसकेको छ अनि मैले एउटा मात्र आन्सर दिन्थेँ मैले चाहिँ गराएको छु मैले गराएको छु आई वन्ट टु प्रोजेक्ट आफै गरेर हेर्छु के हुन्छ त्यसपछि चाहिँ सकेको छ मुस्ताङ त्यसपछि फेरि कहिले रिटर्न जाने कि जाने त्यसरी आन्सर दिन्थ्यो अनि सेम सेम विथ लभ स्टोरी होइन जस्तो हो सबले भनिरहेको थियो यति धेरै लभ स्टोरी फिल्म भन्छ वर वाइड हुन्छ नि एभ्री इयर अनि अहिलेदेखि भनिरहेको सबै पनि होइन त्यो जुनुदेखि जुन नोभलदेखि लिएर फिल्मदेखि लिएर एभ्रिथिङ जुनुदेखि भन्दै आइरहेको टपिक होस् स्टोरी होस् सब्जेक्ट होस् तर मैले सायद मैले भनेको थिएँ आजको दिनमा नि आजको दिनमा तपाईँले सुनिल रावलहरूलाई कसरी सम्झिन चाहनुहुन्छ जसरी चाहिँ तपाईँले सुनिल टिभी म एभ्री डे थ्याङ्कफुल भएर सम्झिन्छु सुनिँदैलाई रेस्पेक्टली सम्झिन्छु नेपाली फिल्म इन्डस्ट्रीमा जाँदैन कोही कोही पनि जान्दैन आर्टिस्ट हास्मीको ट्याग आउँछ फर्स्ट अफ अल कस्तो भने म पनि त्यो चाहिँ पहिले किसिम किसिम गरौँ भन्ने गरेको पनि स्टोरी वाइज स्टोरी अनुसार चाहिँ मुभी मात्रै गराएको थियो अब तपाईँहरूले जनवरी इलेभेन्थ मुभी हेर्नुहोस् थाहा पनि किन यस्तो हुनु पऱ्यो भनेर स्टोरी अनुसार त्यही गरेर अनि हामीलाई जब अप्रोच गर्नु भयो यस्तो यस्तो छ तिमी मान्छौ भन्नु कन्भिन्स पनि भएन किनभने आई थिङ्क नेपाली फिल्म इन्डस्ट्री त्यस्तो स्टेजमा पुग्छ कि अलिक एक्सेप्टिङ पनि गर्नुपर्छ जस्तो लाग्छ सबैजना प्रोफेसनल नै पहिला जस्तो पनि छैन जस्तो लाग्छ अब यहाँ पनि आइरहेको छ त्यस कारण चाहिँ किसिमको जस्तो इस्यु पनि मैले स्टार बनाउनु छु भने म मेरो जिम्मा भनेको छु मैले राम्रो त्यति हो मेरो जिम्मा भनेको छु म सन्तोष राखेको छु अनि होइन जस्तो तपाईँले भने उसको त हुन्छ नि खासमा फर्स्ट एक्सेप्ट नभइसकेपछि त हामीसँग कामै नगर्नु पर्ने मैले उसलाई स्टार बनाउने भन्दा पनि हुन्छ नि मेरो लागि म इम्पोर्टेन्ट सिरियसली मैले जति रेस्पेक्ट गरेँ हुन्छ नि मेरो लागि पर्फेक्ट क्यारेक्टर अगाडि थिएँ अनि मैले धेरै त्यो खोज्नु धेरै पनि लागेन हुन्छ नि होइन अनमोल केस यस्तो हो हेर्नुहोस् त्यो चाहिँ त्यो ह्युमरहरू हेर्नु चाहनुहोस् अनमोल केस ब्रेकअपको लागि अनमोल केसीसँग उयो पनि कुराहरू उसँग प्रोजेक्टको कुराहरू भइरहेको छ अहिले पनि भइरहेको छ अहिले रिसेन्टली पनि कुराहरू भइरहेको छ तर ब्रेकअपको लागि चाहिँ अनमोल छ कुरा त्यसरी सेट लाइनिङ हुन्छ जस्तो लाग्छ इनिसियल अडियन्स पुल गर्नु के भने फ्राइडे स्याटरडे एन्ड अफ द डे तपाईँ सस्टेन गर्नलाई एज अ डाइरेक्टर म या अरू फिल्म पनि सस्टेन गर्नलाई त्यो फिल्मले नै प्रुभ गर्नुपर्छ स्टुडियो भन्नु अनि म मेरो लाइफमा गरिएको जुन पोइन्टमा छु अहिले त्यस्तो सेफ पोइन्ट खोजिहाल्नु कुनै सिचुएसन आएको छ साह्रै चाहियो अब तपाईँहरूले हामी चाहेको हुनसक्छ तपाईँले आशीर्मानको सधैँ एप्रिसिएट गरेर होइन आशीर्मानसँग मैले कामै गर्दिनँ भनेको लाइक ब्याक टु ब्याक इन्ड टु अनि अफकोर्स उसको लागि पनि राम्रो हो बाहिरको प्रोजेक्ट हुन्छ नि राम्रो प्रोजेक्ट आउँछ गर्छ अनि मलाई पनि एउटा ब्रेक चाहिएको छ डेफिनेटली एउटा स्क्रिन कन्टेन्ट हुन्छ अनि
म त्यति धेरै मोटिभ पनि हुन्छ. अफकोर्स जहाँनिर म प्रदीपलाई कास्ट गर्न सक्दिनँ, म सेम क्यारेक्टरमा सायद अस्ट्रेलिया पनि कास्ट गर्न सक्दिनँ. तर फेरि अगेन लभ स्टोरी अनि ब्याक टु ब्याक हुन्छ नि, उनीहरू एकदम धेरै महत्त्वपूर्ण हुन्छ. फर्स्टमा त्यो कसैकै इन्कमको कुरा हो. मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरूले आफैले आएर भन्नु भयो, मैले यति गर्थेँ कि मैले यति कमाइरहेको छु भनेर भन्नुभयो भने निकै राम्रो हुन्छ. तर हामीले जतिखेर कन्ट्र्याक्ट साइन गर्छौँ, कन्ट्र्याक्ट आफ्नै म एउटा कम्पनी देख्छु त्यसलाई र एकदम धेरै रिमोटहरू त फेरि मलाई तर मिसललाई मैले त्यो मिसल बस्नेको आफ्नो प्राइभेट डिसिजन हो. उहाँले त्यो दिनु भयो कि उहाँले कमाउनु बाँच्ने बाँच्ने उसले कति कमाउँछ भनेर हुन्छ नि. मैले एक त फर्स्टमा हेर्नुहोस् सोसियल्ली पनि हुन्छ नि, तैले पनि केटा मान्छेलाई तलब र केटीको एजमा सोध्नु मैले मेरो सोधे भए अरू म भनिदिन्थ्यो अरूको झन् चिजबाट सामग्रीको पारिश्रमिक